अब चाहिँ पदमा जित्नु भएको छ, अब यसलाई कसरी अगाडि लानुहुन्छ र तपाईँको योजना के छ? हामीले आफ्नो घोषणापत्र मार्फत जुन कमिटमेन्ट व्यक्त गरेका छौँ, विकृति विसङ्गतिविहीन भ्रष्टाचार मुक्त न्यायपालिका हाम्रो प्रमुख उद्देश्य हो, साथै एउटा मर्यादित पेसा व्यवसाय पनि हाम्रो अर्को प्रमुख उद्देश्य हो, र साथै कानुन व्यवसायहरूलाई एउटा चाहिँ यो कानुन व्यवसायमा भविष्य छ भन्ने कुरा, यो नवोदित कानुन व्यवसायहरूलाई एउटा आश दिलाउनु हाम्रो अर्को उद्देश्य छ। त्यसैले हामी यसमा चाहिँ लागि पर्नेछौँ। 3 वर्षको पुरै कार्यकाल हामी एउटा सक्षम न्यायालय र एउटा सक्षम कानुन कर्मीको उत्पादनका लागि लागि पर्नेछौँ भन्ने कुरा यहाँ मार्फत व्यक्त गर्न चाहन्छु। Thank you.